बिस्तारी है रोल ओभर गुड गुड विधान लामो गुड ड्र्याग ब्याक खुट्टा उचाल अझै माथि फास्ट गर स्लो भयो CR7 को फ्यान हाम्रो विधान लामा है ल यता हेर त खै आयो भने अलि ठुल्ठुले गुड कस्तो भइरहेछ ट्रेनिङ अनि विधान लामाको ठिक छ बाबालाई यहीँबाट आयो भन्दियो आयो भन न बाबालाई ल गर स्टार्ट गर ल रोल ओभर ड्र्याग ब्याक खुट्टा उचाल अलि माथि हो गुड ल पछाडि ड्र्याग ब्याक तानो तानो तानो